नमस्कार। चैत 11बाट सुरु भएको लकडाउन 120 दिनपछि अर्थात् मङ्गलबार मध्यरातिदेखि अन्त्यको घोषणा भयो। सरकारले लकडाउन हटेको भनिरहँदा अझै कोरोना कहर भने अन्त्य भएको छैन। लकडाउन पूर्ण रूपमा खुलेको भनिँदै गर्दा भेला, समारोह, तालिम, सेमिनार, शैक्षिक संस्था सञ्चालन, समूहमा गरिने खेलकुद, सैलुन, ब्युटी पार्लर, जिम, फिल्म हल, रेस्टुरेन्ट लगायतका मनोरञ्जनात्मक व्यवसायमाथिको बन्देज कायमै छ। सरकारले लकडाउन अन्त्य भएको घोषणा गरेको भोलिपल्ट अर्थात् बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले नोभेल कोरोना भाइरस कोभिड-19बाट बच्न आवश्यक नियमहरू पालना गर्न सामाजिक सञ्जाल ट्विटर मार्फत सबैमाझ अपिल गरेकी छिन्। जनजीविकालाई सहज पार्न सरकारले बन्दाबन्दी केही खुकुलो गरेको मात्रै भनिँदै गर्दा आम सर्वसाधारणमा भने स्वतन्त्रता बढेको छ। सडकमा देखिएका सवारी साधन र मानिसको चहलपहलले कोभिड-19 सङ्क्रमणको त्रास बिर्साइदिएको छ। तर लकडाउन खुलेपछि सङ्क्रमण फैलिएका धेरै देश छन्। नजिकको उदाहरण बनेको छ दक्षिण छिमेकी देश भारत, जहाँ सङ्क्रमण र मृत्युदर निकै उच्चभन्दा रोकथाम नै जटिल बनिरहेको छ। यही परिदृश्य नेपालमा पनि दोहोरिन सक्ने भन्दै जनस्वास्थ्य विज्ञहरूले चेतावनी दिँदै गर्दा सरकारले जनतामा बढेको कोरोनाको त्रासदी हटाउन भन्दै लकडाउन अन्त्य गरेको छ। नेपालमा सङ्क्रमणको सम्भावना टरेको हो वा अब कसरी सतर्कता अपनाउने भन्नेहरू बढ्दै गर्दा तपाईँ हामी सबैले लकडाउन खुलेको नभई खुकुलो भएको अर्थमा बुझ्नुपर्छ। भिडभाड हुने ठाउँमा बन्देज लगाइएको छ। यति हुँदाहुँदै पनि मानिसहरू लकडाउन खुलेको भनेर भ्रममा परे भने महामारीको खतरा बढ्न सक्छ। सङ्क्रमणको जोखिम हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यसैले सचेत भएर दैनिक जीवनयापनमा फर्कनुपर्छ। तपाईँ सकभर भिडभाडमा नजानु नै राम्रो। जानै परे मास्क, ग्लोभ लगाएर जाँदा जोखिम कम हुन्छ। बाहिर जाँदा वा फर्किँदा कुनै वस्तु छोएपछि सेनिटाइजर वा साबुन पानीले मिची हात धुनु नै अहिलेका लागि सङ्क्रमण रोकथामको उत्तम उपाय। भौतिक दूरी कायम गर्ने बानीको विकास गरौँ। पर्याप्त जाँच गरेरै कोरोना कुन अवस्थामा छ भन्ने यकिन गर्न नै नमान्ने सरकारको मुख ताक्ने होइन। अब तपाईँ हामी हरेक नागरिक र व्यक्ति सचेत बनाऊ। तपाईँ हामी सतर्क भएनौँ भने कोरोनाकै कारण ठुलो जनधनको क्षति हुन सक्छ। सचेत भएर आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी दोलखाका व्यवसायमाथि आफै अवैधानिक रहेको दोलखा उद्योग वाणिज्य सङ्घले गर्दै आएको अन्यायबारेको विशेष सामग्री, वर्षेनी शास्ति दिने काठमाडौँका हिले सडकबारेको रिपोर्ट, काठमाडौँ स्थित रेल विभागमा गरिएको स्थलगत खबर अनुगमन र कञ्चनपुरका किसानले मल अभावबारे गरेको गुनासोसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योगी व्यवसायीको हक अधिकारका नाममा स्थापित सङ्गठन। तर यही सङ्गठनले व्यवसायीमाथि अन्याय गर्यो भने न्याय खोज्न कहाँ जाने? दोलखाका उद्योगी व्यवसायीमाथि दोलखा उद्योग वाणिज्य सङ्घले नै अन्याय गरेको पाइएको छ। आफै अवैधानिक बनेको सङ्घले व्यवसायीको कर तिरिदिने नाममा महँगो अतिरिक्त शुल्क असुलेर चरम अन्याय गरेको बारे दोलखाबाट गोविन्द थामीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौँ। एकपटक यो रसिद हेर्नुहोस् त। दोलखा उद्योग वाणिज्य सङ्घको नाममा काटिएको नगदी रसिदमा लेखिएको छ आयकर सेवा शुल्क 2076-77 शीर्षकमा 1000 र कर रकम शीर्षकमा रु 625 अनि जम्मा रकम लेखिएको छ 1000 मात्र।
उद्योगी व्यवसायीको हक अधिकारका लागि लड्ने दाबी गर्ने सङ्घको यो नगदी रसिदमा लेखिएको रकमले धेरैलाई अलमल बनाएको छ। यो हो दोलखा उद्योग वाणिज्य सङ्घले साना व्यवसायीको कर सङ्घ आफैले लिएर आन्तरिक राजस्व कार्यालय धुलिखेलमा दाखिला गर्न लिएको पैसाको विवरण। यहाँ राजस्व कार्यालयलाई 625 मात्रै कर तिर्नुपर्ने व्यवसायीले दोलखा उद्योग वाणिज्य सङ्घलाई भने थप 1000 सेवा शुल्क बुझाउनु परिरहेको छ। एकपटक यी रसिदहरू हेरौँ। यसरी अतिरिक्त शुल्क उठाइएको बारे कर दाखिलाका लागि उद्योग वाणिज्य सङ्घ पुग्ने व्यवसायीहरू नै अनभिज्ञ छन्। उनीहरू आफूहरूले हक अधिकारका लागि गठन भएको संस्थाले यसरी अन्याय गर्न नहुने बताइरहेका छन्। म यहाँ कर बुझाउनको लागि भनेर आएको थिएँ चरीकोटमा। त्यहाँ कर चाहिँ अब हाम्रो यो बुझाउनु पर्ने खास 625 रहेछ। तर उहाँले चाहिँ अब सेवा शुल्क यो कर दाखिल सेवा शुल्क लिने 1000 रुपियाँ भनेर लिनुभयो। तर त्यो चाहिँ मलाई थाहा भएन सर। अनि अब हाम्रो यहाँ बिलमा चाहिँ छ 625 चाहिँ कर भन्ने छ सर। अब यो अब 1000 रुपियाँ चाहिँ बेसी लिनुभयो के को यो मलाई केही पनि थाहा भएन सर। अनि अब यो लकडाउनमा त अलिकति छुट भन्नुपर्ने ठाउँमा झन् बेसी पैसा 1000 रुपियाँ तिर्नु पर्यो। हामीले अलिकति छुट गरे भने राम्रै हुन्थ्यो हामीले सर। यति नै हो मैले भन्नुपर्ने। अब लाभसँग कृषि सम्म फर्म मेरो कृषि फर्मको नाम चाहिँ जस्तै अब यसलाई 1600 रुपियाँ लिन भयो। अब 625 रुपियाँ चाहिँ कर सरकारले छुट गरेको छ भनेर यो 1000 रुपियाँ दिँदा चाहिँ मलाई पनि अब यसलाई चाहिँ उहाँलाई सोध्न मन लाग्यो। यसको कारण किन हो भन्दाखेरि तपाईँहरू आफै नै तल गएर टिक्नुहुन्छ भने सोर्सै मात्रै थाहा छ। नभएदेखि अब तपाईँ यति सिस्टम थाहा छ भने तपाईँहरूले यहीँबाट पनि तिर्न सकिन्छ भन्नुभयो। यसको सिस्टममा उहाँलाई मैले सोध्दा पनि मलाई अलिकति लकडाउनको बेला 1000 रुपियाँ तिर्दा मलाई चाहिँ अलिक यो 625 मध्येमा उसले अब उसलाई सेवा सुविधा चाहिनेमा 625 को 2 भाग गरेर आधा भाग लिन त उसलाई पुग्थ्यो नि त होइन भन्ने चाहिँ मेरो मनमा लागेको थियो। तर मैले केही नभनिकन अब नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योगी व्यवसायीहरूको हक अधिकारका लागि सरकार र सरकारवालासम्म समस्या अनि माग पुर्याउने साझा संस्था। तर यही महासङ्घ मातहत जिल्लामा गठन भएको सङ्घले भने उद्योगी व्यवसायमाथि न्याय होइन यसरी मोटो अतिरिक्त शुल्क असुलेर अन्याय गरिरहेको छ। त्यो पनि वर्षौंदेखि 625 कर बुझाउनु पर्नेलाई कर तिरिदिए बापत 1000 र 1000 कर तिर्नु पर्नेसँग थप 1500 अतिरिक्त शुल्क असुलिरहेको दोलखा उद्योग वाणिज्य सङ्घको यो गतिविधिले उद्योग वाणिज्य महासङ्घ व्यवसायको हक अधिकारका लागि हो वा लेबी सेवा शुल्कका नाममा पैसा असुलेर केही व्यक्तिहरूले मोजमस्ती गर्ने संस्था हो भन्ने गम्भीर प्रश्न उब्जाइदिएको छ। अझ दोलखा उद्योग वाणिज्य सङ्घ त जिल्ला प्रशासन कार्यालयमा विगत 3 वर्षदेखि नवीकरण नै भएको छैन। यहाँले सोधेको अहिलेको प्रश्न चाहिँ उद्योग वाणिज्य सङ्घ दोलखा हाम्रो जिल्ला प्रशासन कार्यालयमा दर्ता नवीकरण के कस्तो कानुनी प्रक्रियामा छ, रेकर्डमा के देखिन्छ भन्ने कुराहरू यहाँले सोध्नुभयो। वास्तवमा अहिले मैले त्यहाँ रेकर्ड हेर्दा 73 सालसम्म उहाँले नवीकरण गर्नुभएको छ। झन्डै 3 वर्ष 4 वर्ष हुन्ला उहाँले गर्नुपर्ने नगरिराखेको अवस्था देखिन्छ। आफै अवैधानिक त्यसमाथि पनि व्यवसायको हक अधिकारको कुरा गरेर स्थानीय उद्योगी व्यवसायमाथि चर्को सेवा शुल्क असुली। हामी यही जिज्ञासा बोकेर दोलखा उद्योग वाणिज्य सङ्घसम्मै पुग्यौं। कोरोनाको महामारीले उद्योगी व्यवसायी समस्या परेर सरकारसँग हार गुहार गरिरहेको समयमा विगतकै परम्परा पछ्याएको भन्दै कार्यालय प्रमुख र अध्यक्षले दिएको यो गैर जिम्मेवार जवाब पनि सुनौ। यो विषयमा चाहिँ हाम्रो जिल्ला प्रशासन नवीकरण गर्ने ट्रेन छ र नवीकरण जिल्ला प्रशासनै हुन्छ र यसको लागि हामीले यो वर्षको अडिट रिपोर्टहरू तयार नभइसकेको कारणले अस्ति साउन 5 गतेको मिटिङमा हाम्रो माइनेट पनि भएको छ कार्य समितिको र अडिट रिपोर्ट हुने साथै हामीले यसको लागि चाहिँ नवीकरण जान्छौँ। हाम्रो दोलखा उद्योग वाणिज्य सङ्घले चाहिँ यो जुन प्यानको चाहिँ नवीकरण वार्षिक नवीकरणको बेलामा दोलखाको उद्योगी व्यवसायीहरूलाई अहिले धुलिखेल कार्यालयसम्म नजान सक्ने अवस्थामा रहेको हुनाले
उहाँहरूले 1000 रुपियाँ सेवा शुल्क लिएर उहाँहरूको प्यान नवीकरण गरेर उहाँहरूको डे 1 फर्म भरेर त्यसको चाहिँ हामीले सेवा शुल्क बाबत 1000 दिएको छौँ र यो सेवा शुल्क योभन्दा 5 वर्ष अगाडिदेखि चलिआएको हो र अहिले हाम्रो यही चलिरहेको छ। 2 थरीको शुल्क हामीले निर्धारण गरेका छौँ। हामीले भन्दा पनि हाम्रो चाहिँ दोलखा उद्योग वाणिज्य सङ्घको कार्य समितिले निर्धारण गरेको छ। एकजना व्यवसायी बापत चाहिँ 1500 रुपियाँ लिन्छौँ। उहाँको चाहिँ कर बुझाइदिएको र कर चुक्ता प्रमाणपत्र समेत उपलब्ध गराइदिए बापतको। र एक थरी चाहिँ अब हामीले कर मात्र बुझाइदिने, उहाँहरूलाई चाहिँ कर चुक्ताको प्रमाणपत्र आवश्यक पर्दैन, त्यस्तोलाई चाहिँ हामीले 1000 रुपियाँ चाहिँ सेवा शुल्क भनेर लिन्छौँ। काठमाडौँको महाराजगञ्ज पिपल मार्ग स्थित एक घरमा 2 करोड 76 लाख नगद सहित 25 जुवाडे पक्राउ पर्दा वाणिज्य संघका अध्यक्ष श्रेष्ठ समेत सोही जुवा खालबाट पक्राउ परेका थिए। लामो समयदेखि नवीकरण नभएको दोलखा स्थित उद्योग वाणिज्य संघको नेतृत्व कुनै विवादित व्यक्तिले गर्दा हक हित भन्दा पनि थप समस्या बढिरहेको दोलखाका कतिपय व्यवसायी बताउँछन्। यता कोरोनाको कारण सरकारले व्यवसायीको प्रकार र स्थान हेरेर 50 देखि 75% सम्म कर छुट दिएको छ। व्यवसायीको हक अधिकारको कुरा गर्ने संघले मोटो सेवा शुल्क उठाइरहँदा दोलखा स्थित भीमेश्वर नगरपालिकाले व्यवसाय करमा 50% छुट दिएर व्यवसायीहरूलाई राहत दिइरहेको छ। नगरपालिकाले यो 7औं भीमेश्वर नगरपालिकाको 7औं नगरसभाले चाहिँ यो लकडाउनको अवधिमा व्यवसायहरूको व्यवसाय चलेन, त्यसको लागि चाहिँ नगरसभाको निर्णयअनुसार व्यवसाय करमा अहिले हामीले उठाइरहेको व्यवसाय करमा 50%, 50% चाहिँ छुट गरेर लिने गरेको छौँ। एकीकृत सम्पत्ति कर र अरू सिफारिसहरूको कुरामा चाहिँ बढाएको छैन, यथावत दिने हामी त्यही निर्णयअनुसार कार्यान्वयन गरिरहेका छौँ। यो प्रतिनिधि उदाहरण मात्रै हो। देशभरका थुप्रै संघले अतिरिक्त शुल्क र लेबीका नाममा स्थानीय व्यवसायमाथि अन्याय गरिरहेका छन्। बेला मौकामा व्यवसायीको हक अधिकार भन्दै चर्को स्वरमा सरकारप्रति आक्रोश पोख्नेहरू आफै व्यवसायीसँग अतिरिक्त शुल्क उठाउँछन् भन्ने सानो तिनो व्यवसायमा लागेकाहरू न्याय खोज्न कहाँ जाने। उद्योग वाणिज्य संघ स्वार्थीहरूको समूहमा रूपान्तरण हुँदा पटक पटक विवादित र बदनाम बनिरहेको छ। संस्थाका नाममा बढ्दै गरेका गलत गतिविधि रोकेर उद्योगी व्यवसायीको हक अधिकारको लडाईँमा नेपाल उद्योग वाणिज्य महासंघ गम्भीर बनोस्। चुनावमा होमिएको महासंघसँग आम व्यवसायीले यही अपेक्षा गरिरहेका छन्। कोरोनाका कारण पसल व्यवसाय बन्द भएर मारमा परेकाहरूमाथि उनीहरूकै हक अधिकारका लागि स्थापित भएको दावी गर्ने दोलखा उद्योग वाणिज्य संघले गरेको अन्याय गम्भीर छ। सरकारले कर छुट लगायतका सहुलियत दिँदै गर्दा आफै नवीकरण नभएर व्यवसायीसँग अतिरिक्त शुल्क उठाउने संघ र पदाधिकारीमाथि कारबाही हुनुपर्छ। अब आजको अर्को विषय, सडक पूर्वाधार विकासको पहिलो आधार। तर यही पूर्वाधारले शास्ति बढायो भने गुनासो गर्न कहाँ जाने हो। अहिले काठमाडौँवासीका लागि सडक शास्ति बढाउने कारक बनेका छन् सडकहरू। घाम लाग्दा, धुलो र पानी पर्दा हिलोको वर्षेनी दोहोरिने शास्तिबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। एकपटक वर्षयाम सुरु भएसँगै हिलोको शास्ति सुरु भएका काठमाडौँ उपत्यकाका यी केही प्रतिनिधि सडकको अवस्था हेरौँ। काठमाडौँ उपत्यकालाई आसपासका भित्री भूभाग र अन्य जिल्लासँग नजिकबाट जोड्ने सडक अनि पर्यटकीय क्षेत्रसम्म काठमाडौँ उपत्यकाको सिधा सम्पर्क गराउने सडकहरू लामो समयदेखि अलपत्र छन्। सरकारले काठमाडौँका 15वटा सडकलाई विशेष महत्त्व दिएर लाइफ लाइन सडकका रूपमा परिभाषित पनि गर्यो। तर विशेष महत्त्व दिएर ठेक्का सम्झौता गरिएका तिनै सडक सुविधा भन्दा शास्ति बढाउने कारक बनिरहेका छन्। हिउँदमा धुलो र वर्षातको समयमा हिलोको जोखिम बेहोरिरहेका सर्वसाधारण सरकार र ठेकेदारसँग थप आक्रोशित बन्न थालेका छन्। राम्ररी पिच भइहाल्यो भने त फेरि ठेकेदारहरूको ब्याङ्क ब्यालेन्स पनि त बिग्रिन्छ नि, होइन? अब ठाउँ ठाउँमा ब्याङ्क ब्यालेन्स पनि त हुनु पर्यो ठेकेदारहरूको। अब यो बाटो बनिहाल्यो भने त उनीहरूको खाने भाडा पनि त टुट्यो।
अनि त्यही भएर पनि होला सायद यो बाटो यस्तो भएको। हामीलाई त के भएछ र हामी जनताहरू जसरी नि हिँडिहाल्छ नि, उनीहरू अब चिल्लो गाडीमा हिँडिहाल्छन्, सरर र चिल्लो गाडीमा माथि, सरर र चिल्लो गाडीमा तल, धुलो खानी खाल्टाखुल्टीमा छिर्ने हामी नै हो। अब उनीहरूलाई माथि तल पुर्याउने पनि हामी नै हो, धुलो र माटो यस्तो खाल्टाङखुल्टिङ खाने पनि हामी नै हो। यो समस्या त हामीलाई त यो वर्षौँ दिन भएछ यो समस्या भइरहेको। अब कुनै पनि अलिकति यस्तो पानी पऱ्यो भने पनि अब हामी त्यहाँ मोटरसाइकल लडेर कतिलाई त हामीले उठाइदिनुपर्छ। दिनको चाहिँ 10-12 मोटरसाइकल लडेर हुन्छ, कसैको खुट्टा भाँचिया हुन्छ, कसैको चाहिँ टाउको फुटिया हुन्छ। अब सरकारले चाहिँ यतातिर पनि छिटो ध्यान दिएर यो बाटोलाई छिटो सकबाट चाहिँ उहाँहरूले चाहिँ सल्भ गरे भए हुन्थ्यो। अब यो चाहिँ तपाईँको हामी चाहिँ अब यहाँ व्यवसाय गरेको लगभग 1.5-2 वर्ष भयो है। अब हामीले यहाँ व्यवसाय गर्नुभन्दा अगाडि लगभग तपाईँको 3-4 वर्ष 2 वर्ष अगाडिदेखि नै यो तपाईँको सुरुवात भएको भने चाहिँ सुनिन्छ। र हालसम्म तपाईँको अहिलेसम्म यसको अवस्था यस्तै छ। अब तपाईँको कहिले तपाईँको धुलो उड्छ, तपाईँको जब त्यो घाम लाग्छ, गर्मी हुन्छ, तपाईँको धुलोले यहाँ बसिसक्ने स्थिति हुन्न। अनि त्यो फेरि तपाईँको अनि वर्षा पानी पर्छ, तपाईँको लगभग अलिअलि पानी पऱ्यो भने यहाँ तपाईँको कति तपाईँको दुर्घटना हुन्छ, कति बाइक एक्सिडेन्ट हुन्छ। यो सडक हुने खै बनाउँछ भन्छ, कति भइसक्यो, यो त झन्डै 3-4-5 वर्ष भइसक्यो। खाल्टो खन्यो मिलाउँदैन, त्यतिकै राख्छ, केही गर्न आउँछ भन्छ, गर्न आउँदैन। यसो ठुलो त्यस्तै उड्छ गाडी त्यही हो। मुख्य सडक बाहेकका भित्री अधिकांश सडकमा अहिले यस्तै शास्ति बेहोर्नु परिरहेको छ आम सर्वसाधारणले। घाम लाग्दा धुलो र पानी पर्दा हिलोको शास्ति काठमाडौँवासीका लागि अहिलेसम्म पनि नियति जस्तै बनिरहेको छ। सडकको यो अवस्था हेर्दा लाग्छ बन्द कोठामा बसेर ठेकेदारलाई प्रतिस्पर्धाको बहानाबाजीमा ठेक्का सुम्पिने सरकार जनताको शास्तिमा कति पनि चिन्तित छैन। अनि ठेकेदारहरू ठेक्का सम्झौता बापतको पेस्की रकम बुझेर काम गर्नुको साटो ठेक्कामाथि ठेक्का ओगट्ने प्रतिस्पर्धा मात्रै बनेका छन्। ठेक्का सम्झौता गरेर रकम बुझ्ने अनि समयमा काम नसकेर आम जनतालाई धुलो र हिलोको शास्ति दिने काठमाडौँ उपत्यकाका सडकहरू। कमल विनायक नगरकोट सडक खण्ड, चाबहिल जोरपाटी साँखु सडक खण्ड, जोरपाटी गोकर्ण सुन्दरी जल सडक, ललितपुरको लगनकेल 7 दोबाटो सडक खण्ड, ढोलाहिटी सुनाकोटी चापागाउँ लेले सडक खण्ड, कर्मनासा हरिसिद्धि गोदावरी सडक खण्ड, इमाडोल गोदावरी खोला लामटार सडक खण्ड, बल्खु दक्षिणकाली सडक खण्ड, त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड। यी सबै सडक खण्ड ठेक्काको समय अवधि गुजारेर अलपत्र बनाइएका सडक खण्डहरू हुन्। यसरी सडकको ठेक्का लिएर समयमा काम नसकिनुमा मुख्य दोषी ठेकेदारहरू नै हुन्। घर लगायतका भौतिक संरचना समयमा सरकारले नहटाएको बहानामा केही स्थानका सडक अलपत्र पारिदा केही सडकको स्तर उन्नति र विस्तारमा अदालत समेत बाधक बनेको छ। हुन त गृहमन्त्री रामबहादुर थापा बादलले ठेक्का सम्झौता गरेर समयमा काम पुरा नगर्ने 1800 ठेकेदारको लिस्ट नै बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान तथा कारबाहीका लागि सिफारिस गरे। ठेकेदारमा ठुलै हलचल मचाएको यो लिस्ट सार्वजनिक हुन नपाउँदै राजनीतिक साँठगाँठले कारबाही प्रक्रिया नै रोकियो। अहिलेसम्म ठेक्का सम्झौता अनुसार काम नगर्ने 1-2 बाहेक ठेकेदारले कारबाही भोग्नु परेको छैन। यो घटनाले समेत राजनीतिज्ञ र ठेकेदारको साँठगाँठमा सडक पूर्वाधार निर्माण प्रभावित हुँदै आएको छ भन्ने तथ्य उजागर गरेको छ। कतिपय पूर्वाधार विज्ञहरू त बन्द कोठाबाट लगाइने ठेक्का संस्कार र ठेकेदारसँग राजनीतिज्ञहरूको कनेक्सन नटुट्दासम्म विकास निर्माणको ढिलासुस्ती र सडक शास्ति यथावत रहने बताइरहेका छन्। काठमाडौँको यो सडक शास्ति प्रतिनिधि उदाहरण मात्रै हो। पानी परेसँगै जोखिम र शास्ति बढाउने सडकहरू देशभर धेरै छन्। बन्द कोठाबाट ठेक्का लगाउने प्रवृत्ति र ठेकेदार अनि नेताहरूको गोप्य साँठगाँठबाट बेहोर्नु परेको सडक शास्तिको नियति अन्त्य गर्न सरकार गम्भीर बनोस्।
अब एकैछिन विश्रामपछि काठमाडौँ स्थित रेल विभागमा गरिएको स्थलगत खबर अनुगमन र कञ्चनपुरका किसानले मल अभावबारे गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउँदै आएका छौँ। आज हामी काठमाडौँ स्थित रेल विभागमा पुगेका छौँ। गठन भएको 8 वर्षमा रेल विभागले के गर्यो? कोरोना भाइरसको जोखिमबाट बस्न कतिको सतर्कता अपनाएको छ त? हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार, इजलास छड्केमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी रेल विभाग आइपुगेका छौँ। यति बेला घडीमा 3:25 गएको छ। रेल विभागमा काम कस्तो भइरहेको छ? के यति बेलासम्म पनि कर्मचारी बस्छन् या बस्दैनन्? कोरोनाको महामारीका बीचमा कर्मचारीको सतर्कता कस्तो देखिन्छ? हामी तपाईँलाई रेल विभागभित्र जान्छौँ र त्यहाँ देखाउँछौँ के देखिन्छ। आउनुहोस् कार्यालयभित्रै जाउँ। सुरुमा म तपाईँलाई देखाउँछु यो रेल विभागको भित्र प्रवेश गर्दै गर्दा यहाँ सेनिटाइजर पनि राखिएको छ, त्यसै गरी यो थर्मल गन पनि राखिएको छ जो भित्र प्रवेश गर्नका लागि सर्वसाधारणहरूलाई कोरोनाको जोखिमबाट बच्नका लागि सतर्कताका लागि स्वास्थ्य सामग्रीको यहाँ व्यवस्था गरिएको छ। यो हामीले कार्यालयभित्र प्रवेश गर्दा नै देख्यौँ। हामी रेल विभागमा आइपुगेका छौँ। यति बेला प्राविधिक शाखा अमन चित्रकार सिए सूचना अधिकृत पनि यहाँ भित्र हुनुहुन्छ। म भित्र प्रवेश गर्छु। सर नमस्कार। आराम हुनुहुन्छ? हजुर आरामै हुनुहुन्छ? आरामै छु सर। के गर्दै हुनुहुन्छ सर? काम गर्दैछु। रेल विभागमा यो शाखाबाट तपाईँको शाखाबाट के काम हुन्छ? शाखाबाट प्राविधिक कामहरू हुन्छ सर। रेल ल्याउने कुरा कहाँ पुग्यो सर प्राविधिक रूपमा? एकचोटि अमन सर हुन्छ सूचना अधिकारी। यहाँबाट कोरोनाबाट बच्नका लागि यो सेनिटाइजर पनि व्यवस्था गरेर राख्नु भएको हुन्छ। सामाजिक दूरी कायम गरेर राख्नु भएको छ। कतिको त्रास छ? त्रास त अलिअलि हुन्छ नि, तर दूरी पनि कायम गरेको छ। काम नियमित रूपमा भइरहेको छ। कोरोनाको त्रास कतिको छ? जोखिम कम गर्नका लागि घरबाट कार्यालयसम्म आउँदा कस्तो सतर्कता अप्नाइराख्नु भएको छ? सतर्कता त होइन, अब आफ्नो स्कुटीमा आइन्छ अनि यहाँ आउँदाखेरि पनि सामाजिक दूरी कायम गरिरहेछ, सेनिटाइजरको प्रयोग गरिरहेछ। अनि क्याबिनमा बस्दा मास्क एकछिन खोले पनि बाहिर निक्लिँदाखेरि मास्क लगाएर निक्लिरहेछ। त्यसरी भइरहेछ। हस्, धन्यवाद। पक्कै पनि हामी यो रेल विभागभित्र छौँ र रेल विभागमा खास गरी कोरोनाको जोखिम बच्नका लागि के व्यवस्था अप्नाइएको छ, कस्तो छ, काम प्रभावकारी छ या छैन, हामी यसै विषयमा विभिन्न शाखाहरूमा गएर कुराकानी गरिरहेका छौँ। यति बेला सर नमस्ते। आराम हुन्छ? आरामै छु। मास्क पनि लगाउनु भएको रहेछ, सेनिटाइजर यो व्यवस्था राम्रो रहेछ। यहाँबाट के हुन्छ सर खास? म चाहिँ यहाँको चाहिँ इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियर हो। रेलवेको सिग्नलिङ एन्ड टेलिकम्युनिकेसन सम्बन्धी हेर्ने इन्जिनियरमा पढ्छु। कहाँ पुग्यो काम? रेल आउँछ भन्न पनि भनिएको छ। रेल त खासमा हाम्रो चाहिँ यो वैशाखबाट नै चलाउने प्लान थियो। अब यो कोरोना महामारीको कारणले गर्दा सरेर अब चाहिँ कार्तिकबाट चलाउने अहिले चाहिँ योजना छ। त्यही अनुसार हामी काम गरिरहेछौँ। कार्तिकबाट चल्नुपर्ने हो अहिलेको हाम्रो प्लान अनुसार। कोरोनाले डिस्टर्ब गर्यो, अब लकडाउन भएर केही गर्न सकिएन। जस्तै तिक्तिङ कामहरू भयो त्यस्तो चाहिँ अब त्यो चाहिँ हामीले गर्न सकेनौँ। अरू पनि धेरै पूर्वाधारहरू तयारी गर्नुपर्ने थियो, त्यो चाहिँ भएन। अब चाहिँ आउने दसैँसम्म जुस ट्रेन चलाउने चाहिँ हाम्रो तयारी छ। अब के हुन्छ अब त्यो समयले नै बताउला। तर अहिले चाहिँ त्यही अनुसार हामी काम गरिरहेछौँ। कार्तिकबाट नै चलाउने गरे। यो पुरै खाली हो? यहाँ कर्मचारी नआउनु भएको हो कि खाली हो? खाली नै हो। ए हर्कबहादुर प्रधान इन्जिनियर सिभिल, हामी भित्र प्रवेश गर्छौँ। यहाँ भने कोही पनि हुनुहुँदैन, भित्र हुनुहुन्छ कि? सर नमस्ते। काम गर्दै हुनुहुन्छ सर कोरोनाको बिचमा पनि?
कतिको त्रास छ सर यो अब सेनिटाइजर यताउता पनि व्यवस्था गर्नुभएको रहेछ अफिसमा कोरोनाको त्रास कतिको छ कसरी सतर्कता अप्नाइराख्नु भएको छ कोरोनाको त त्रासै छ नि अब अहिले चाहिँ दिनदिनै बढिरहेको छ होइन त्यस्तै छ अब रेगुलर काम गर्नु परिहाल्यो मास्क लाउने सेनिटाइजर लाउने अलिकति डिस्टेन्स मेन्टेन गर्ने त्यसरी गरिरहेको छ त्यसरी नै गर्नुभएको छ अब यो रेल विभाग हरेक मान्छेले सोध्छन् रेल कहिले आउँछ भन्ने कसरी काम गरिराख्नु भएको छ कहिले आउँछ रेल यो रेल कहिले आउँछ भन्ने त नीति नियमको कुरा हो नीति नियम गर्ने मान्छेले हामीले त अब रेगुलर लगाइरहेको गर्ने हो यो चाहिँ जवाफ सूचना अधिकारी सरलाई सोधे ठिक होला कि तपाईँहरूले नियमले त लगाइरहेको काम गर्ने हो हामी गरिरहेका छौँ नियमअनुसारको काम गरिरहेका छौँ कोरोनाले केही असर गर्यो काममा धेरै असर गर्यो नि कोरोनाले भएका रेगुलर कामहरू सबै डिस्टर्ब भयो रेगुलर कामहरू प्रायः भइरहेको कामहरू डिस्टर्बेन्स गर्यो धन्यवाद यसै गरी म सरलाई पनि थोरै डिस्टर्ब गरेँ सर नमस्ते हजुर आराम हुनुहुन्छ हजुर आरामै छु के गर्दै हुनुहुन्छ सर यहाँ ड्रइङहरू भेरिफाई गर्दैछु सर यो सबै यो के हाम्रो यो जो किताबहरू यो बनाउनका लागि हजुर रेलसँग यो डिपिआरका रिपोर्टहरू हुन् ड्रइङहरू हुन् अब त्यो अलिकति प्रयोग गर्दै जाँदाखेरिको अब यहाँ त्यत्तिकै बसिरहेको हुन्छ त्यही भएर अलिकति असुविस्ता जस्तो नि देखिएको छ ड्रइङहरू धन्यवाद म यसै गरी यहाँ कहाँबाट आउनु भएको यहाँ हामी के को लागि यो रेलवेको परेको किता नम्बर परेको छ कि छैन हेर्न अनि यहाँबाट निकालेको रहेछ सूचना जग्गा धनीहरूले निवेदन दिनु भनेर जेठ 27 गते सूचना निकालेको रहेछ यहाँ चाहिँ अनि जग्गा हाम्रो पनि त्यहाँ पर्ने हुनाले के कसो भयो भनेर हामी बुझ्न आएका आउनुभएको के हुन्छ सर उहाँहरूको अब नोटिस निस्किसकेको छ उहाँहरू यहाँ चाहिँ नक्सामा हेर्न आउनुभयो परेको छ अब यहाँ अब किता मिलेको छैन होला होइन परेको छ नि नोटिसमा होइन तपाईँको परेको छ त्यो अबको प्रक्रिया के हुन्छ उहाँहरूको किता पऱ्यो अब किता पऱ्यो भने अब निवेदन चाहियो त्यस पछाडि अब मुआवजाको प्रक्रिया सुरु हुन्छ जिल्लामा जानुहुन्छ अब अहिले अब यो सूचना निस्क्यो त्यहाँबाट अब उसले मूल्याङ्कन गर्नु पर्यो होइन जग्गाको मूल्याङ्कन गरेर अनि मुआवजाको लागि आउनुहोस् भनेर फेरि सूचना निकालिसकेपछि अनि हामी जानुपर्छ धन्यवाद पक्कै पनि हामी यो रेल विभागभित्र छौँ र खास गरी कोरोना महामारीले जुन खालको एउटा सिर्जना गरेको थियो उत्पन्न गरेको थियो त्यो अनुसार कर्मचारीहरू कसरी बसिराख्नु भएको छ के गर्नुभएको छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ देवेन्द्र प्रसाद सासी हामी रेल विभागभित्र छौँ यहाँ कोठा ननिकै रहेछन् कोठाहरू धेरै रहेछन् पुरै खाली देखिरहेका छौँ हामीले यो हामी प्रशासन शाखा मौसम श्रेष्ठ शाखा अधिकृत अन्जु नेपाल नायब सुब्बा भनेको छ हामी भित्र जान्छौँ यहाँ को हुनुहुन्छ नमस्ते आराम हुनुहुन्छ यो प्रशासन शाखा है कता हेर्नुहुन्छ यही हो हजुर कति हुनुहुन्छ यहाँ टोटल कर्मचारी प्रशासनमा सबै रेल विभागमा कति कर्मचारी हुनुहुन्छ रेल विभागमा त प्रायः साइडतिर हुनुहुन्छ सरहरू चाहिँ अनि दरबन्दी चाहिँ धेरै जसो त्यही इन्जिनियरहरूको छ के अरे यहाँ अनि सब इन्जिनियरहरू पनि हुनुहुन्छ धेरै जसो खाली पनि छ त्यस्तै छ लगभग कतिजना कर्मचारी हुनुहुन्छ यहाँ दुईवटा अफिस हो नि त दुईवटा अफिस हो अनि आयोजना विभाग छ अनि त्यही कुनै आयोजनाको विभागको पनि त्यही सरले हेर्नुहुन्छ आयोजनाको पनि त्यही सरले त्यस्तै छ अनि कोरोनाको सतर्कताका लागि अफिसले के गरिरहेको छ अफिसले अब त्यही सामाजिक दूरीहरू कायम गर्ने अब बाहिर त्यो थर्मल गनहरू सेनिटाइजरहरू प्रयोग गरिरहेछ अनि सोसल डिस्टेन्सहरू कायम गर्ने त्यही हो त्रास त छ है अब त्रास त छ पक्कै पनि म धन्यवाद दिन्छु र यता पनि कुराकानी गरौँ नमस्ते बस्दैछु काम छैन र आज गरिसकेँ अहिले छैन
यो कोरोनाबाट बच्नका लागि सेनिटाइजर पनि राख्नु भएको रहेछ। बाहिरबाट आउँदा कसरी आउनुहुन्छ र कस्तो सतर्कता अप्नाउनु? हाम्रो यहाँ सुरुमा आउने बित्तिकै थर्मल गन छ, त्यसपछि सेनिटाइजर तल पनि छ, अनि माथि आएर पनि डिटोलले हात धुन्छौँ, अनि सेनिटाइजर यहीँ लगाउँछौँ। सेवाग्राहीको चाप हुन्छ कि हुँदैन? सेवाग्राही आउने प्रत्यक्ष हो कि होइन? अहिले त्यस्तो पहिला जस्तो चाप चाहिँ छैन कोरोनाले गर्दाखेरि पनि, अनि एक त लकडाउन पनि छ, जो सोसल डिस्टेन्समा हामी बसिरहेछौँ। यहाँबाट के काम हुन्छ तपाईँको? मेरोबाट म कम्प्युटर अपरेटर हो, मेरो टाइपिङ काम हुन्छ। देखाइरहेको छु। हजुर। सुत्केरी बिदामा हुनुहुन्छ, बिदामा। हजुर सुत्केरी बिदामा उहाँ बिदामै हुनुहुन्छ। धन्यवाद। हस् हस्। रोशन कुमार ओझा लेखा अधिकृत भनिएको छ। यहाँ कोही पनि हुनुहुन्न। घडीमा 3:30 गएको छ, तर यहाँ ढोका लगाइएको छ। हामी यता देख्छौँ यो पनि लेखा शाखा प्रमुखको कार्यकक्ष हो, तर खाली छ। हामी रेल विभागका विभिन्न कार्यकक्षमा गएर तपाईँहरूलाई त्यहाँको वास्तविकता देखायौँ। कोरोनाको त्राससँगै कर्मचारीहरू कसरी काम गरिरहेका छन् त्यो पनि देखायौँ। यत्रो ठुलो भवनमा कर्मचारीहरू थोरै छन् र काम भइरहेको छ। हामी यो बताइरहँदा रेल विभागमा थुप्रै प्रश्नहरू उठिरहेका छन्। यति बेला विभिन्न ठेक्का प्रणालीदेखि लिएर अनियमितताको आरोप पनि लागिरहेको छ। यस विषयमा हामी रेल विभागका महानिर्देशकसँग जवाब माग्दैछौँ। अब रेल विभाग गठन भएको 8 वर्ष भयो। 8 वर्षमा रेल विभागले के काम गर्यो त भन्दाखेरि हामीले पूर्व पश्चिमको डिपिआर तयार गर्यो। त्यसमा तपाईँको धेरै विदेशी कन्सल्टेन्टहरू नै आएर काम गरिरहेका छन्। अहिले हाम्रो 2टा विदेशी कन्सल्टेन्टको काम सुरु हुन्थ्यो, यो कोभिडले गर्दा रोकिरहेको थियो। एउटा मेट्रोको काम हामीले सुरु गरेका थियौँ, चाइनिज कन्सल्टेन्टको टिममा थियो लिडर, अर्को एउटा कोरियनको छ। अहिले कोभिडले गर्दा 2टा तपाईँले माथि 2टा ब्लक उनीहरूले फुल प्रयोग गर्ने, त्यो अहिले खाली छ। अब रह्यो रेल विभाग आफैमा पनि धेरै ठुलो संरचना भएको होइन। भवन बनाउँदाखेरि त भविष्यको लागि पनि हो, यसमा एडिबीको भवन पनि अहिले अफिस सर्ने कुराहरू छ। र भोलि यो रेलको जुन संरचना बन्छ पूर्व पश्चिम यताउताको, त्यो बेलासम्मको लागि पनि यो भवन सफिसियन्ट होस् भनेर पनि बनाइएको हो होइन। अहिले भविष्यको हिसाबले पनि बनाइएको। र अब तपाईँले भन्दाखेरि जुन कुरा मलाई आक्षेप लाउनुभयो, पूर्व पश्चिमको 106 किलोमिटर हामी एकैचोटि सुरु गर्दैछौँ। यो काम अहिले सुरुवात हुने बित्तिकै त्यहाँ धेरै कर्मचारीहरू विभिन्न चाहिन्छ, सबै फुलफिल हुन्छ। अहिलेसम्म हामीले 8 वर्षमा त्यही तपाईँले कुरा गर्दै थियौँ। काम के गर्यौँ भनेको त सफ्टवेयरको काम बढी गऱ्यौँ, डिजाइनका काम गऱ्यौँ। अर्को काम इन्डियाले त जयनगर जनकपुर रेल बनायो, उसको एउटा पनि कर्मचारी छोराछोरी जहिले सुके जन्मिउन्, अहिले झोलुङ्गो चाहिँ बनाइराख्नु भन्ने टाइपको त्यो कुरा त हुँदै होइन। मेन कुरा यसको परिकल्पना त छ नि। 2000 किलोमिटर रेल बनाउने हाम्रो त सबै डकुमेन्ट्सहरूमा त छ नि त। त्यही आधारमा 100 किलोमिटरको रेल अहिले हामी ठुलो बनाउँदाखेरि यत्रो विवाद आएको। एउटा जिल्लाको मात्रै गरेको कुनै विवाद आउँछ। तपाईँ मसँग केही सोध्न आउनुहुन्न थियो। 10वटा कन्ट्र्याक्ट हुन्थ्यो, 20 जना या 25 जना त्यो भाग लिने भएपछि त यो त तपाईँ यहाँ जाँदा पनि हाँस्नुहुन्थ्यो। कुरा के भइदियो भनेको धेरै ठुलो काम भयो, त्यो हिसाबको निर्माण व्यवसायको क्षमता कम छ नि। त्यसले गर्दा यो कुरा आएको हो नि, हामी पनि समावेश हुनु पर्यो। उहाँहरूको नाजायज हो म भन्दैन, तर जुन हाम्रो अहिलेको लिगल सिस्टम छ त्यही हिसाबले नियम कानुन र डकुमेन्ट्सहरूमा त्यसमा विज्ञता माग्ने हो भने यो बाहेक कसरी माग्न सकिन्छ मेरो भनाइ यति। रेल विभागमा थुप्रै प्रश्नहरू उब्जिएका छन्। यति बेला रेल विभागमा ठेक्का प्रणालीदेखि लिएर हरेक किसिमको जवाब यति बेला प्रश्नहरू उब्जिरहेका छन्। सरकारले रेल कुदाउने सपना बुनिरहेको छ र रेल विभाग पनि गठन भएको छ। त्यो रेल विभागले के रेल ल्याउन सहयोग पुर्याउँछ त यस्तै तरिकाले? त्यो पनि शङ्काको विषय बनेको छ। त्यसकारण रेल विभागले बेलैमा सोचोस् र कामलाई तीव्रता देओस्। हवस् त, आजका लागि इजलास खबर अनुगमन यति नै। क्यामेरामा दिपुसा र म बालकृष्णलाई पनि बिदा दिनुहोस्। नमस्कार। रेल विभागले बनाएको ठुलो भवन, तर आउजाउ खाली नै, कोठा खाली। ठेक्का सम्झौतादेखि कर्मचारीको काममै प्रश्न उठिरहेको विभागले रेल कहिलेसम्म सञ्चालनमा ल्याउला? कर्मचारी भन्दैछन् कार्तिकसम्म रेल नै गुडाउँछौँ, तर सुस्त कामले खोइ रेल कसरी कुद्ला? सरकारले लक्ष्य पुरा गर्न कामलाई तीव्रता दिनुको अर्को विकल्प छैन। अब पालो जनगुनासोको। देशका विभिन्न जिल्लामा रोपाइँ गरेको 1 महिना बितिसक्दा समेत किसानहरूले रासायनिक मल पाउन सकेका छैनन्। कञ्चनपुरका किसानहरू मलको अभावमा बारम्बार कृषि ज्ञान केन्द्र कृषि सामग्री कम्पनी लिमिटेडमा धाइरहेका छन्,
तर मल नपाएर उनीहरू रित्तै फर्किन बाध्य भएका छन्। मल माग्न जाँदा प्रहरी नै लगाएर लखेटिएको भन्दै जिल्ला सहकर्मी सुमन भट्टसँग किसानहरूले गरेको गुनासो अबका क्रममा। हामी नेपाली जनताले हाम्रो यो यहाँ पनि उपलब्ध पाउनु पर्यो। त्यो उपकरण हामी पनि पाउँ भने हामीले यो यहाँ कसले जस्तो पारीबाट ल्याउन कसले नल्याउनु दिएको हो? हाम्रो फिलिङ्गी प्रशासनले पुलिस ल्याउनु दिएको छैन। हजुर। अब यहाँ जसरी अन्य व्यापारीहरूको मलखात आइरहेको छ भन्ने सुनेको भइरहेको छ। व्यापारीको मिलमत भइरहेको छ। यो चाहिँ हामीले लगाएको धानमा चाहिँ अब मल हामीले चाहिँ यो रोप्दाखेरि पनि पाएनौँ होइन, अहिले पनि पाएनौँ। हाम्रो सरकारले चाहिँ बजेट भनेर कृषिमा बजेट भनेर दुनियाँभरको ल्याएर आफैले पो खान्छ कि होइन। जनताको यहाँ त अब किनेर पनि अब फ्रीमा दिनुपर्ने अवस्थामा पनि केही सहयोग गर्नुपर्ने कृषकहरूलाई भनेर सुलभ दरमा पैसा दिनु खाद दिलाउनु पर्ने ठाउँमा पनि त्यो पनि छैन। यो महाकाली नगरपालिका हजुरको हाम्रो यो नेपालै हो। यता भीमदेवोत्तर नगरपालिका चाहिँ भारत भन्ने, उताको चाहिँ नेपाल बनाउने, अनि उहाँको लागि चाहिँ यो सहजै यो मल खाद उपलब्ध गराउने होइन। अनि यो भीमदेवोत्तर नगरपालिका यता हाम्रो लोकल यो हामी नजिकैको छिमेकी हो नि त, महाकाली नगरपालिकाको छिमेकी हो। हामीलाई चाहिँ तपाईँहरूलाई खाद मिल्दैन, तपाईँहरू नेपालको मान्छे, हामी भारतको भनेर उहाँ प्रहरी कोही साथीहरूले पनि भन्नुभयो उहाँ होइन, त्यसो भन्नुभयो। अब यो मलखादको अभाव हुँदा बाँकी कुरा यथावत रह्यो भने 20-30%, 40%सम्म पनि उत्पादनमा ह्रास आउन सक्ने। जस्तो अहिले जिङ्ककै भर्खरै कुरा गरिरहेको छौँ, जिङ्क मात्रैको अभाव 16वटा बिरुवालाई खाद्य तत्त्व चाहिन्छ, खानेकुराहरू चाहिन्छ। तिनीहरूमध्ये कुनै एउटा कुराको अभाव भयो भने 15 हामीले दियौँ। एउटाको अभाव हुने बित्तिकै कहिलेकाहीँ उत्पादन एकदमै 50, 60, 70% र 0 भइदिन्छ। जस्तो जिङ्ककै अभाव थोरै चाहिन्छ, तर त्यो भएन भने उत्पादन 100% घट्ने सम्भावना पनि देखिन्छ। नेपाल कृषि प्रधान देश, तर वर्षेनी किसानहरूले मल नपाएको गुनासो जिउ काट्यौं। किसानलाई मल बिउ वितरणका लागि बनाइएका सरकारी कार्यालयले आखिर के काम गरे? किसानको समस्यामा रमिते बन्ने होइन, समाधानका लागि तदारुकता देखाइयोस्। यी र यस्ता कुनै पनि गुनासो, समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधार खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो यो टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो वा समस्यामा केन्द्रित भएर उपस्थित हुनेछौँ। नमस्कार।